नमस्कार आदरणीय श्रोताहरू, म आज तपाईँलाई थाइरोइडले कम काम गर्ने अवस्था अथवा हाइपोथाइरोइड सम्बन्धी कारणहरू, यसका लक्षणहरू, यो रोगमा खान नहुने कुराहरू तथा यो रोग लागेका बिरामीले ध्यान दिनुपर्ने कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। आशा गर्छु यहाँहरूले भिडियो पुरा हेरिदिनुहोला र मलाई कमेन्ट, लाइक, सेयर तथा सब्सक्राइब गरिदिनुहोला। थाइरोइड ग्रन्थी हाम्रो शरीरको अग्रभागमा रहेको पुतली आकारको ग्रन्थी हो। यस ग्रन्थिले हाम्रो शरीरलाई चाहिने थाइरोइड हर्मोन उत्पादन गर्ने काम गर्दछ, तर कहिलेकाहीँ यसले शरीरलाई चाहिने मात्रामा हर्मोन उत्पादन गर्न सक्दैन। यस अवस्थालाई हामीले हाइपोथाइरोइड अवस्था भनेर भन्छौँ। यहाँ तपाईँ देख्नुहुन्छ, यो थाइरोइड ग्रन्थि हो, पुतली आकारको, दाहिने र देब्रे लोब मिलेर थाइरोइड ग्रन्थि बनेको हुन्छ र बिचमा इस्थमस हुन्छ, यो पनि त्यही थाइरोइड ग्रन्थि हो। हाइपोथाइरोइडका कारणहरू के हुन् त? यसका कारणहरू थाइरोइड ग्रन्थिसँग सम्बन्धित प्रमुख कारण हुन्छन्। जस्तै पहिला हाम्रो गाउँघरमा आयोडिनको कमी हुने अवस्थामा हाइपोथाइरोइडको समस्या बढी हुन्थ्यो, गलगाँड बढी हुन्थ्यो, र अहिले त आयोडाइज नुन भएको हुँदा यो समस्या कम छ, खास गरी गलगाँडको समस्या कम छ। हाशिमोतो थाइरोइडाइटिस, थाइरोइडको अटोइम्युन डिजिज, थाइरोइड ग्रन्थिको अपरेसन गरेमा जस्तै हामीले आधा थाइरोइड अथवा बढी थाइरोइड फाल्यौँ भने पनि कहिलेकाहीँ यसले राम्रोसँग काम गर्न सक्दैन। थाइरोइड ग्रन्थिलाई सुकाउने या सेक्ने प्रविधि, जस्तै थाइरोइड हर्मोन नै सुक्यो भने पनि यसले प्रशस्त मात्रामा रस निकाल्न सक्दैन। कहिलेकाहीँ बच्चा जन्माएपछि हर्मोन कम हुन्छ र विभिन्न औषधिको प्रयोग गरेमा, जस्तै मानसिक रोगका दबाईहरू प्रयोग गरेमा पनि थाइरोइडको हर्मोनको लेभल कम हुनसक्छ। र केन्द्रीय कारणहरू हामीले यहाँ हेरेका छौँ, यो थाइरोइड ग्रन्थि हो, यो पिट्युटरी ग्रन्थि हो, भने यो हाइपोथालामस, भने हाइपोथालामस र पिट्युटरीले पनि थाइरोइडलाई कन्ट्रोल गरेका हुन्छन् र कथम कदाचित हाइपोथाइरोइड या पिट्युटरीमा रोग लागेमा त्यसले पनि प्रशस्त मात्रामा पिट्युटरी ग्रन्थिले थाइरोइड ड्रप्स उत्पादन गर्न नसक्ने हुँदा यसमा थाइरोइडलाई स्टिमुलस दिन सक्दैन र थाइरोइड धेरै मात्रामा हर्मोन निकाल्न सक्दैन। जस्तै पिट्युटरी ग्रन्थलाई च्याप्ने खालको रोगहरू, कुनै ट्युमरले पिट्युटरी ग्रन्थलाई च्याप्यो भने पनि त्यो बेला हर्मोन राम्रोसँग उत्पादन हुन सक्दैन। पिट्युटरी ग्रन्थिको बिजुलीले सेक्ने प्रविधि, जस्तै ग्रन्थि नै सेकियो भने त्यसले पनि हर्मोन उत्पादन गर्न सक्दैन। अटोइम्युन अवस्था, थाइरोइड केन पिट्युटरीको इन्फेक्सन तथा पिट्युटरी ग्रन्थिको सङ्क्रमणले गर्दाखेरि पनि कतिपय अवस्थामा थाइरोइड हर्मोन कम हुने अवस्था आउँछन्। भने कहिलेकाहीँ आमामा थाइरोइडको हर्मोनको अवस्था कम छ भने बच्चाहरूमा जन्मजात रूपमा थाइरोइड हर्मोनको अवस्था कम हुन आउँछ। हाइपोथाइरोइडका लक्षणहरू के हुन् त? अब हामीसँग बिरामीहरू आउने कुरा गरौँ। हामीसँग बिरामीहरू आउँदाखेरि धेरै लक्षण लिएर आउनुहुन्छ। जस्तै सामान्य लक्षण, बढी थकान महसुस हुने, बढी जाडो लाग्ने, तौल बढ्ने, खान मन नलाग्ने, कपालका रोँ झर्ने, सुनाइ कम भए जस्तो हुने, घाँटी दुख्ने इत्यादि। मानसिक समस्या, जस्तै सम्झना शक्ति कमजोर हुने तथा एकाग्रता कम हुने अवस्थाहरू। मुटु तथा फोक्सोकामा हुने समस्या, जस्तै सास फुल्ने, मुटुको धड्कन कम हुने अवस्था। छाला तथा मांसपेसीमा छाला बाक्लो हुने, सुक्खा हुने, मांसपेसी कमजोर हुने इत्यादि। र अन्य समस्या, जस्तै पेट दुख्ने, कब्जियत हुने, हात खुट्टा चिसो हुने, महिनावारीमा गडबड हुने महिलाहरूलाई, र कहिलेकाहीँ बच्चा नबस्ने तथा बच्चा बसेमा पनि बच्चा खेर जाने अवस्थाहरू पनि हाइपोथाइरोइडले गर्दा हुने समस्याहरू हुन्। तपाईँ यदि विभिन्न समस्या लिएर चिकित्सकमा जानुभयो भने उहाँहरूले तपाईँलाई थाइरोइडको रगत जाँच गर्नुहुन्छ र थाइरोइडको रगत जाँच गर्दा खाली पेटमा गर्नुपर्ने जरुरी हुँदैन, जति बेला गर्नुभए पनि हुन्छ। र एकचोटि उहाँले तपाईँको थाइरोइडको हर्मोनको रोग पत्ता लगाइसकेपछि तपाईँलाई औषधि सुरु गर्नुहुन्छ भने अनि तपाईँले चिकित्सकलाई भेट्न सुरु गर्ने पर्ने हुन्छ। अब कति कति समयमा भेट्ने त भन्ने कुरा, पहिला औषधि सुरु गरेको 6 देखि 8 हप्तामा देखाउनु पर्ने हुन्छ र त्यही बेलामा एकचोटि फेरि थाइरोइडको हर्मोन चेक गरेर डाक्टर साहबले तपाईँलाई सल्लाह दिनुहुन्छ। यदि नर्मल छ भनेदेखि अनि प्रत्येक 4 देखि 6 महिनामा देखाइराख्नुपर्ने हुन्छ र अप्ठ्यारो परेको अवस्थामा जहिले देखाउनु भए पनि हुन्छ। यहाँ मैले एउटा कुरा राखिहालौँ, थाइरोइडको हर्मोनको लेभल ठिक छ भने पनि तपाईँले औषधि छोड्न हुँदैन, किनकि औषधिले गर्दाखेरि मात्रै त्यो लेभल नर्मल लेभलमा आएको। र अर्को के कुरा बुझ्नु पऱ्यो भने, बिरामीहरूले कहिलेकाहीँ थाइरोइड हर्मोन औषधि खान डराउनुहुन्छ, डराउनु पर्दैन। हामीले यो भनेको सप्लिमेन्टेसन मात्रै गरेको, तपाईँको शरीरमा थाइरोइडको मात्रा कम भएको हुँदाखेरि त्यसलाई बढाएको मात्रै हो, केही पनि होइन। जस्तै खेतमा पानी लगाउँदाखेरि पानी पुगेन भने पानी बढाउनु पर्यो, शरीरमा पानी खाँदा तिर्खा लाग्यो भने पानी खानु पर्यो, त्यस्तै अवस्था। तसर्थ थाइरोइडको औषधि खाँदाखेरि तपाईँले डराउनु पर्दैन, यसले धेरै साइड इफेक्ट गर्दैन, तसर्थ जिन्दगीभर दबाई खानुपर्ने अवस्था हुन्छ। र अर्को प्रश्न भनेको, हाइपोथाइरोइड भएका बिरामीले के खाने के नखाने? सबभन्दा बढी हामीलाई सोध्ने प्रश्न यही नै हो। र यहाँ के कुरा प्रष्ट पार्न चाहन्छु भने, तपाईँले सबै कुरा खानुहुन्छ तर बन्दा, काउली, ब्रोकाउली, पालक, तोफु, आलु बखडा, आरु, स्ट्रबेरी, सखरखण्ड, बदाम इत्यादि कम खानुहोला। जस्तै यहाँ हामीले देख्छौँ विभिन्न खाने परिकारहरू, बन्दा, काउली,
यो टोफु, यो चाहिँ आरु इत्यादि कुराहरू कम खानु होला। एक दुई साग खाँदैमा फरक पर्दैन, तर छाक छाक खानु हुँदैन। थाइरोइडको औषधि खाने बिरामीहरूले ध्यान दिनुपर्ने कुराहरू यस प्रकार छन्। पहिलो कुरा, खाली पेटमा औषधि राम्रोसँग सोसिने भएकाले बिहान उठ्ने बित्तिकै एक ग्लास मन तातो पानीसँग औषधि खानुहोस्। यसले कब्जियतको समस्या पनि कम हुन्छ। हामीले भन्यौँ, थाइरोइडको अवस्था हाइपोथाइरोइड हुँदाखेरि कब्जियत हुने समस्या पनि बढ्न सक्छ। र दुई नम्बरको सबभन्दा ठुलो कुरा, आफूलाई राम्रो भएको अनुभव भएमा पनि आफै औषधि नछोड्नु। सबभन्दा बढी हाम्रो बिरामीहरूले, डाक्टर साहब मलाई ठिक भयो, मलाई राम्रो भयो, थाइरोइड चेक गरेको बाहिर नर्मल आयो, मैले दबाई छोडेँ भन्नुहुन्छ। र कृपया थाइरोइड हर्मोन नर्मल लेभलमा आए पनि दबाई छोड्नु हुँदैन। यो हामीले तपाईँलाई सल्लाह दिन्छौँ। कहिलेकाहीँ हर्मोन बढी भयो भने मात्रै हामीले हर्मोन कम गर्ने हो, नत्र भने औषधि सधैँ खाइराख्नुपर्छ। राम्रो अनुभव भएको भनेको हर्मोन ठिक भएको, तर दबाई खाँदा मात्रै ठिक भएको अवस्था। तसर्थ आफै औषधि छाड्ने काम कहिले पनि नगर्नुहोला। तर आइरन, क्याल्सियम, भिटामिन तथा ग्यास्ट्रिकको औषधि खानुहुन्छ भने थाइरोइडको औषधि लिनेमा कम्तीमा 4 मिनट, 4 घन्टाको फरक पार्नुहोस्, ताकि शरीरमा राम्रोसँग थाइरोइड हर्मोन पच्न सकोस् र अब्जर्भ हुन सकोस्। त्यस्तै थाइरोइडको औषधि लामो समय खानुपर्ने भएको हुँदाखेरि बिचमा कथम कदाचित डाक्टरलाई भेट्न सकिएन भने पनि औषधि खाइराख्नुपर्छ र सम्भव भएसम्म तुरुन्त 4 देखि 6 महिनाभित्र चिकित्सकलाई भेट्नुपर्ने हुन्छ। औषधि सेवन गर्दा मुटु बढी ढुकढुक भएमा, अत्यधिक तौल घट्दै गएमा, ज्यान धेरै काम्ने या बेचैनी भएमा, बढी पसिना हुने तथा चिटचिट हुने भएमा तथा निद्रा नलाग्ने भएमा डाक्टरलाई भेटिहाल्नुपर्ने अवस्था आउँछन्। यो भनेको थाइरोइडको हर्मोन शरीरमा बढी भएको अवस्था हो। त्यस बेला चिकित्सकहरूले तपाईँको हर्मोन लेभल घटाउनुहुन्छ या दबाई नै घटाउनुहुन्छ। कृपया यो भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गरिदिनु होला। र थाइरोइड सम्बन्धी अन्य जानकारीको लागि नयाँ बजार ENT केयर सेन्टर, नयाँ बजार पोखरा, फोन नम्बर 061-55-1150 तथा 98-058-40-962 मा सम्पर्क गर्नुहोला। धन्यवाद।